दर्शकबिन नमस्कार एबीसी न्यूज टेलिभिजन को यो पोखरा टक कार्यक्रम को आज को नया श्रृंखला में यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष गरेर गण्डकी प्रदेश को सेरोफेरोमा रहेर पोखरा टक कार्यक्रम यहाँहरु माझ प्रस्तुत गर्दै आइरहेका छौं र आज को पोखरा टक कार्यक्रम में हामीसँग आज नया अतिथि हामीले आमन्त्रित का रूप में उपस्थित गराइसकेका छौं र उहाँसँग आज विशेष गरेर जिल्ला प्रहरी कास्कीका बारेमा र त्यस जिल्ला प्रहरी कास्कीले अहिलेसम्म गरेको गतिविधि र जिल्ला प्रहरीले अहिले के कस्तो तरिकाले यो विशेष गरेर शान्ति सुरक्षा र अपराध नियन्त्रणमा जिल्ला प्रहरीले कसरी चाहिँ आफ्नो भूमिकाहरू अगाडि बढाइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको निम्ति आज हामीले जिल्ला प्रहरीले कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीसँग यी यस्तै विषयवस्तुमा कुराकानी गर्न हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिकै छ। कति झन्डै दुई महिना बित्यो है तपाईँ यहाँको? दुई महिना कतै नभइकन बितिरहेछ। अनि तपाईँको सुरुवात जस कास्कीमा आउँदाखेरि हामीले भन्ने अथवा सुन्ने गर्छौँ नि अथवा देख्ने गर्छौँ कुनै चलचित्र हेर्दाखेरि कास्टिङ एकदमै कास्टिङबाट थाहा हुन्छ कि त फिल्म राम्रो छ कि नराम्रो भन्ने कुरो, तर सुरुमा तपाईँ आउने बित्तिकै एकदम कास्टिङ चाहिँ एकदम राम्रो तरिकाले प्रस्तुत हुनुभयो नि, त्यो चाहिँ तपाईँमा त्यस्तै खालको एउटा प्रहरीले त्यस्तै खालको क्षमता भयो कि त्यस्तै खालको के भयो त्यो यसबारेमा तपाईँ के छ भनाइ? अब यो घटना हुनु प्रहरीको कारवाही हुनु त्यो समयको मागअनुसार हुन्छ। कास्की जिल्लामा म आउने बेलामा यो तीन वर्षको तथ्याङ्क हेर्दाखेरि लागु औषधको दुर्व्यसन ओसार पसार र कारोबारको सङ्ख्या अत्यधिक भएको र मुद्दाको सङ्ख्या पनि त्यसै अनुसार सबभन्दा धेरै मुद्दा सङ्ख्या पनि लागु औषधको रहेको हुनाले त्यसतर्फ अलि बढी केन्द्रित हुनुपर्छ भन्ने हामीले सोचेका थियौँ। त्यो खालको केन्द्रित हुनुपर्ने नै थियो किनभने हामीलाई के लाग्थ्यो भने लागु औषध एउटा अपराध त हो नै, यसको ओभरफ्लो इफेक्ट के हो भने यसले अन्य अपराधलाई पनि जन्माउँछ। त्यस कारणले यसलाई हिट गर्दाखेरि अन्य अपराधहरू पनि नियन्त्रण हुन्छन् भन्ने पनि यसको पछाडिको सिद्धान्त हो। त्यस कारणले हामीले लागु औषधलाई अलिकति जोरदार रूपमा उठान गरेका हौँ। त्यसो गर्दाखेरि यहाँ अलिकति त्यस्तै किसिमको अवस्था देखियो। जस्तै अब यहाँको सुरुवातीमा आउँदाखेरि पनि जस्तै अब केही गरेर मात्रै एक हिसाबले भन्यो नि पत्रकार साथीहरूसँग भेट्ने तपाईँ धेरै पछि धेरै काम गरिसकेपछि मात्रै तपाईँले पत्रकार सम्मेलन गर्नुभयो होइन, त्यो लगायत थुप्रै कामहरू जस्तो सुरुमै तपाईँले अघि भन्यो नि अपराधको कुराहरूलाई यहाँ आएर गोली समेत पनि चलाएर त्यस्तो खालको अलिकति त्यो खालको योजना चाहिँ कसरी बन्यो जस्तो लाग्छ? त योभन्दा अगाडि त्यस्तो खाल जस्तै थुप्रै यहाँ प्रमुखहरू आउनुभएको थियो होइन, त्यो खालको यो दृढविश्वास अथवा त्यसलाई न्यूनीकरण गर्नको निम्ति अब त्यसलाई थुप्रै कामहरू अहिलेसम्म दुई महिनाभित्र तपाईँले के गरे जस्तो लाग्छ यहाँलाई चाहिँ ती कुराहरूमा? अब यस्तो हुन्छ, हामी व्यक्तिगत रूपमा म के सोध्छु र हामी सामूहिक साङ्गठनिक आफ्नो नीति नियम पनि छ, हामी सामूहिक रूपमा काम गर्ने नेचर हो। यहाँ आउँदाखेरि सबभन्दा पहिला त गृह प्रशासन सुधार कार्ययोजना, नेपाल प्रहरीको महानिरीक्षकका साङ्गठनिक प्राथमिकताहरू, नेपाल प्रहरीको ऐन तथा नियमावलीहरू तथा नेपाल प्रहरीलाई प्राप्त दायित्व निर्वाह गर्नको लागि यसका ऐन कानुनहरू जति पनि छन् तीको अक्षरस तीको व्यवहारिक प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ आउनुभन्दा अगाडि यी त ब्याकग्राउन्डमा थिए नै, यहाँको जहिले पनि कुनै पनि ठाउँको अपराध नियन्त्रण शान्ति सुव्यवस्था मेन्टेन गर्नुपर्ने दायित्व बोकेको प्रहरीले यसै उसै त्यसै अब एकैचोटि बोलिहाल्न पनि ठिक भएन। पहिला अध्ययन हुनु पऱ्यो, विषयवस्तुको कहाँनिर गम्भीर्यता छ त्यो पनि हेर्नु पऱ्यो, त्यस पछाडि त्यो गम्भीर्यताको आधारमा योजनाहरू पनि बन्नु पऱ्यो। यहाँ आइसके पछाडि सबभन्दा पहिले अब यसो गर्छु उसो गर्छु भनेर गफ दिन भन्दा पनि काम देखाउनु पर्ने जस्तो देख्नुभयो तपाईँ? अब हजुर, अब यसै गर्छु भनेर काम नहुनु राम्रो हुँदैन, बरु काम भएपछि बोल्नु ठिक हुन्छ भन्ने हिसाबले हामी जे बोल्छौँ त्यही गर्न जरुरी छ, जे गर्ने हो त्यही बोल्नु जरुरी छ। त्यस कारण यो त्यो अभ्यासको लागि पनि व्यावहारिक रूपले खालि बोलेर मात्रै होइन काम गर्नुपर्छ भन्ने ब्याक अफ द माइन्डमा पनि सोचिराखेको। अब अगाडि पनि यहाँ इस्युहरू पनि त्यस्तो किसिमको भएको हुनाले यसलाई त्यो अभियानको रूपमा हामीले
कास्की जिल्लामा टिममा यो सुरु गरेको हो यसमा मार्गदर्शन केन्द्रदेखि प्रदेशदेखि सबैतिरको पनि लिइराखिएको छ यसरी हेर्दाखेरि चाहिँ अहिले प्राथमिक रूपमा चाहिँ हामीले यसका सिरियस क्राइमहरू जो गम्भीर प्रकृतिका छन् ती क्राइमहरू जस्तो लागु आफैमा एउटा सिरियस क्राइम हो लागु औषधको ओसार पसार किनभने एउटा व्यवसायीले आफ्नो व्यक्तिगत उन्नयनको लागि आफ्नो व्यक्तिगत उन्नतिको लागि आफ्नो लाभको लागि आफ्नो सुखको लागि कयौँ परिवारहरूको बिचल्ली बनाउनु कयौँ युवाहरूको भविष्यलाई अन्धकार बनाउनु त्यो उनीहरूको त्यो पटक्कै त्यसलाई कानुनी हिसाबले हेर्दाखेरि पनि व्यावहारिक हिसाबले हेर्दाखेरि पनि अझ खास गरिकन प्रहरीको कानुन कार्यान्वयन गर्ने हिसाबले हेर्दाखेरि गम्भीर विषय हो त्यसमा चासो दिनुपर्छ त्यो सिरियस विषय मानेकै कारणले हामीले एउटा प्राथमिकता त्यसरी हेऱ्यौँ र यस विरुद्ध चाहिँ अहिले पनि दैनिक जसो पक्राउ पर्ने अवस्था छ कतिपय सेवनकर्ताहरू छन् र साप्ताहिक जसो चाहिँ बेचबिखनकर्ताहरू नै हामीले फेला पारेका छौँ ठुलो अमाउन्टका अब दोस्रो चाहिँ हामीले यहाँ हेरेको स्ट्याटिस्टिकले 3 वर्षको तथ्याङ्कले पनि के भन्छ भने यो लैङ्गिक हिंसा लैङ्गिक हिंसाभित्र बालबालिकाहरूको लाई यौन क्रियाकलापमा संलग्न गराउने मानव बेचबिखनका कुराहरू भए रेपका कुराहरू भए एटेम्पका कुराहरू भए विभिन्न ठाउँमा बालबालिकादेखि लिएर युवा युवतीहरूको एक्सप्लोइटेसनका कुराहरू भए चाइल्ड सेक्सुअल एक्सप्लोइटेसनका कुराहरू भए हामीले विदेशी नागरिक समेत पनि पक्राउ गरेका छौँ बाल यौन दुराचारमा यी कुराहरू लैङ्गिक हिंसा अन्तर्गतका छन् यी लैङ्गिक हिंसा विरुद्ध पनि हामी त्यसै गरी लाग्नु परेको छ हामीले लैङ्गिक हिंसा लागु औषध चोरी डकैती हत्या हिंसा लगायत विरुद्ध लाग्नुपर्ने हाम्रो दायित्व नै हो त्यो दायित्व पुरा गर्नको लागि कानुनले प्रदान गरेका हाम्रा अधिकार र दायित्वहरूलाई हामीले परम्परागत तरिकाले होइन कि अब यी सबै अपराधहरूमा अब आर्थिक कुराहरू जोडिएका हुन्छन् अर्थसम्बन्धी कुरा जोडिएका हुन्छन् फाइनेन्सियल विषय जोडिएका हुन्छन् भन्ने हिसाबले पनि हामीले अब प्रत्येक केसको अनुसन्धान गर्ने क्रममा त्यो पर्टिकुलर केसको अनुसन्धान त हामी गर्छौँ नै गर्नु नै पर्छ हाम्रो प्राथमिक दायित्व हो त्यसबाहेक पनि हामीले त्यसमा आर्थिक विषयहरू छन् कि जोडिया छन् छैनन् हत्यामा पनि आर्थिक विषय जोडिया छैन हत्या गर्नुको पछाडि अर्थ उपार्जन गर्नेको विषय छ कि गुन्डागर्दीमा पनि अर्थ उपार्जनको विषयवस्तु छ कि कारोबारहरू थुप्रै कारोबारहरू हुन्छ ट्रान्ज्याक्सन व्यावसायिक कारोबार भनिएको छ यी कारोबारहरूमा पनि व्यावसायिक नर्म्सभन्दा बाहिर गएर गरिएको छ कि कोही व्यक्तिहरू शोषणमा परेका छन् कि त्यस कारणले भनेर हामीले आर्थिक पाटो पनि हेर्ने गरेका छौँ अहिले हरेक विषयमा जस्तो लक्षित परियारको हत्याको विषयमा साधारण हिसाब आँखाले हेर्दाखेरि चाहिँ हत्या हो प्रहरीले हत्या विषय अध्ययन पनि गर्छ अब हामीले त्यो हत्या मात्रै नभए त्यो सङ्गठित अपराध पनि हो यसमा किनभने भारतदेखि लिएका किलरहरू र नेपालका समेत आर्थिक त्यसमा लागेका मान्छेहरू संलग्न छन् र आर्थिक विषयहरू जोडिएका छन् त्यसरी यसलाई सङ्गठित अपराधतिर हामीले लानुपर्ने देखेका छौँ र त्यस अन्त त्यसमा सहयोगी भूमिका खेलेकाहरूलाई पनि कानुनको पालना परिपालना हामीलाई प्राप्त कानुनको बनेका कानुनको पनि कानुनका दफाहरूको पनि पर्याप्त परिपालना नभइराखेको पाइन्छ त्यस कारण हामीले अहिले जस्तो होटल रेस्टुरेन्ट व्यवसायहरूले त्यहाँ ल्याएको होटल रेस्टुरेन्टमा राखेको छ भने दर्ता गरेका छैन दर्ता नगरिकन मान्छे बसालेर ती बसेका मान्छे अपराधमा संलग्न भएका छन् प्रत्यक्ष वा परोक्ष रूपमा कुनै न कुनै स्वरूपको संलग्नता पनि छ भने त्यस्ता व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले त्यो दायित्व जस्तो होटल रेस्टुरेन्ट व्यवसायहरूलाई पनि दायित्व तोकेको छ कानुनले यो दायित्व के तोकेको छ भनेर पर्याप्त मात्रामा उहाँहरू आफै सुसूचित हुनुपर्ने हो किनभने कानुनको अज्ञता क्षम्य हुँदैन तर त्यो सुसूचित भएको अवस्थामा पनि सुसूचित नभए जसरी व्यवहार गरेको त्यस्तोलाई चाहिँ अब हामीले त्यो कानुनी दायरामा क्रमशः ल्याउन थालेका छौँ त्यसैले यो सदाचारिताको विषय पनि हो कानुनी परिपालनाको विषय पनि हो यो आर्थिकसित जोडिएको अपराधमा संलग्नताको विषय पनि हो त्यसैले अपराधमा संलग्नता आर्थिक संलग्नता आर्थिक हिसाबको कुरा पनि छ भने त्यसलाई पनि हामीले गम्भीर अपराधको रूपमा हामीले हेरेका छौँ त्यसै गरी अरू तथ्याङ्क हेर्दाखेरि चाहिँ अब यो हत्याको कुराहरू पनि छन् ती कुराहरूलाई पनि किन हत्या भयो त भन्ने कुराहरूलाई पनि हामीले हेर्न पर्ने भयो समाजमा हत्यालाई प्रेरणा दिने किसिमका कुराहरू छन् कि अथवा त्यहाँ इम्प्युनिटीको कुरा भयो कि भन्ने हिसाबले हेर्दाखेरि चाहिँ हामीले मान्छेलाई इम्प्युनिटी छैन पनिसमेन्ट चाहिँ हुन्छ हरेक मान्छेलाई पनिसमेन्ट हुन्छ भनिसकेपछि हामीले फरार अपराधीहरू पक्रने यसलाई अभियानकै रूपमा फरार अपराधी पक्रने भनेर
हामीले लङ गस्ती लामो रुटका गस्तीहरू निकाल्छौँ लामो रुटका गस्तीहरूलाई दायित्व तोकेका छौँ उनीहरूले त्यहाँको नागरिक अन्तर्क्रिया गर्ने सूचना सङ्कलन गर्ने फरारहरू पक्रने उनीहरूलाई पक्रेर कानुनी दायरामा ल्याउने 20 वर्ष अगाडिका फरारहरू पनि मुद्दा चलिरहेको फरार भएको वास्ता पास्ता नभएका केसहरूलाई पनि हामीले खोतलेर पुराना फाइलहरू खोतलेर लिएका छौँ र फरारीहरू पक्रेर पनि ल्याउने अभियानको रूपमा लगेका छौँ एलआरपीको मकसद के हो भने हामी चौकीमा त बसेका छौँ चौकीमा बसेको दैनन्दिन कार्यमा व्यस्त भएको प्रहरी चाहिँ चौकीमा बसिरहने हुँदा गस्ती कम भयो कि भन्ने पनि महसुस हुन सक्छ नागरिकमा त्यो कारणले हामीले यहीँबाटै जिल्ला प्रहरी कार्यालयबाटै कमान्डरहरू खटिएर यहाँको प्राथमिक रूपमा धेरै सङ्ख्या र ती चौकीको केही सङ्ख्या जोडेर हामीले विभिन्न ठाउँमा जहाँ अपराधको गन्ध आउँछ जहाँ अपराधका सम्भावनाहरू देखिन्छन् जहाँ अपराधीहरू लुकेका छन् त्यस्ता ठाउँमा हामीले लङ रुटका गस्ती पनि निकालेका छौँ र ती मान्छेलाई न्याप गर्ने हिसाब छ अर्को हामीले गर्न खोजेको के हो भने पद्धतिगत सुधार जस्तो हामीले कतिपय काम गरिराखेका छौँ त्यो काम गरिराखेको विषयलाई हामीले मुखले गर्ने मुखले काम गर्ने मुखले आदेश दिने काम गर्ने तर यसलाई चाहिँ फलोअप कम गर्ने जस्तो पनि हुने अवस्था देखेपछि यसलाई हरेक कामलाई लेखबद्ध गर्ने हरेक गरिएको काम लेखबद्ध गर्ने रिपोर्टिङ गर्ने र ती लेखबद्ध भएका कामहरूको रिभ्यू पनि गर्ने जस्तो हामीले कुनै पनि घटनाको रेस्पोन्स गरेका छौँ भने घटनाको सूचना कतिखेर आयो रेस्पोन्स गर्ने मान्छे कति छिटो पुग्यो रेस्पोन्स गर्न को अधिकृत खटिएको थियो र त्यसले के काम गर्यो र त्यसको त्यो फलोअप त्यसको निरन्तर फलोअप पनि गर्ने गरेका छौँ जस्तै अस्ति भर्खर पनि एउटा घटना कोही महिलालाई दुर्व्यवहार गर्यो भन्ने 1 महिना अगाडि आयो एकजनाले फोन गर्नुभयो उहाँले छोड्नुभयो यहाँ आउँदा पनि आउनु भएन तर हामीलाई त फोन गरेर फोन मार्फत सूचना त दिनुभएको छ नि बिर्सन मिल्दैन त्यस कारणले उहाँले दिएको सूचनालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर नोट डाउन गरेर त्यसको फलोअप गर्दा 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 1 महिना जतिमा हामीले बागलुङबाट मान्छे समातेर बागलुङबाट समातेर किन ल्याउनु पर्थ्यो भन्दा नागरिकमा बदमासी गर्नेहरूलाई कानुनी कारवाही हुन्छ त्यो चाहिँ फोनमा नदिएकै सूचनाको भरमा पनि कारवाही चाहिँ हुन्छ भन्ने पनि सन्देश हामीले दिन खोजिराखेका छौँ यस हिसाबले पनि अपराध विरुद्धको अभियान र दण्डहीनताको अन्त भन्ने त्यो अर्को अभियानको रूपमा हामीले सिस्टमिक सुधार रिपोर्टिङ गर्ने जस्तो दैनिक रोलकलका विषयहरू पनि भए दैनिक मिटिङ राख्ने हजुर अनि करप्सन विरुद्धको अभियान गर्ने करप्सन विरुद्ध हाम्रो प्रहरी महानिरीक्षकज्यूले करप्सन विरुद्ध जिरो टोलरेन्स भन्ने खालको अवलम्बन पनि छ त्यो 10 बोधाभित्र पनि छ महानिरीक्षकज्यूका प्राथमिकताहरूभित्र त्यसलाई त्यो डाउन टु ग्राउन्ड नागरिकसँग भेट्ने समयसम्म सबैले हामीले त्यसलाई आत्मसात गरेर जानुपर्ने हुन्छ त्यसैले त्यो करप्सनमा संलग्नहरूलाई कसरी करप्सन न्यूनीकरण गर्ने एउटा त आफू करप्सन नगर्ने अर्कोले गरेको करप्सन विरुद्ध पनि खरो रूपमा प्रस्तुत हुने त्यो गर्नको लागि चाहिँ करप्सनमा संलग्न हुन नदिने वातावरण तयार गर्ने करप्सन विरुद्धको अभियान सुरु गर्ने र त्यस पछाडि कसैले करप्सनको लागि प्रेरित गर्न खोज्छ भने पनि त्यस्ता व्यक्तिलाई पक्रेर पनि कानुन दायरामा ल्याउने हामीले यहाँ 2-4 वटा केस पनि त्यसरी करप्सन गराउन खोज्ने घुस दिन खोज्ने त्यस्तो व्यक्तिहरूलाई पनि हामीले कानुन दायरामा ल्याएको छौँ अब अभियानकै रूपमा हामीले अब लागु औषध लैङ्गिक हिंसा अन्य सिरियस क्राइमहरूदेखि लिएर समाजमा लुकेका अपराधहरू कसैले कसैको जग्गा पास गरेर लिन्छ कुनै अमाउन्टको पैसा दिन्छ त्यो फिर्ता गर्ने गरी पास गरिया हुन्छ कागज छुट्टे गरिया हुन्छ त्यसपछि जग्गा खाएको खाइ गर्छ कतिपय गुन्डागर्दी गर्ने र गुन्डागर्दीको आवरणमा व्यक्तिहरूसित चन्दा वसुली कतिपय विभिन्न आपराधिक समूहका व्यक्तिहरूले धम्काएर थर्काएर चन्दा वसुली गर्ने त्यस्ता सङ्गठित आपराधिक समूहका व्यक्ति र समूह विरुद्ध पनि हाम्रो अभियान जारी छ किनभने एउटै कुरा हामीले बुझेको कुरा के हो भने र बुझाउनु पर्ने कुरा पनि के हो भने कुनै पनि सर्टकट बाटो छैन सम्पत्ति कमाउने धन कमाउने हरेक सम्पत्ति धन कमाउन चाहने व्यक्तिहरूलाई छुट छ जन्मिँदाखेरि गरिब हुन सक्ने भयो मर्दाखेरि गरिब हुन उसको कमजोरी हो भनिन्छ हामीले त्यस्तो छौँ तर त्यो मर्दाखेरि गरिब हुन मिल्दैन म मर्ने बेलासम्म राम्रो हुनुपर्छ भनेर छोटो बाटो अप्नाएर जथाभावी किसिमले सम्पत्ति कमाउन छुट छैन त्यसैले परिश्रम दुई पाखुराको बलमा मात्रै आर्जित
विषय वस्तु मात्रै उसको गर्व रहन्छ गर्व गर्न सक्छ त्यसमा मात्रैलाई हामीले चाहिँ प्रेरणा दिनुपर्छ त्यसभन्दा बाहेकका छोटो बाटो थर्काएर धम्काएर चन्दा वसुली गरेर विभिन्न किसिमले गर्नेहरूले हामीले कारवाही गर्नु अर्थ के भने यो सम्भव छैन यो गर्न मिल्दैन भनेर आम नागरिकहरूलाई त्यो सन्देश पनि दिनुपर्छ जस्तै यो यहाँले यो भनिराख्दा कि जस्तै अब अलिकति पोखरामा मुख्य एकदमै समस्या देखिएको भनेको चोरीको अहिले जुन कार्यालय पुर्याएर पनि चोरीको समस्या अझै पनि समाधान भएको छैन अहिले पनि चोरी भइराखेको छ विशेष गरेर अझ एउटा चोरी अझ समाधानै भएको छैन एउटा त्यो अर्को कुरो यहाँलाई चाहिँ जहाँ जाँदा पनि एसपी दामदार कार्कीले यो भन्छन् चाहिँ सुन्दैन अरे भन्ने कुरा नै आउँछ होइन ती कुराहरू छन् जस्तै अब कतिपय कुराहरू यहाँ अहिले पनि कतिपय आफ्नै शुद्धिकरण प्रहरीभित्र पनि त्यो केही कुराहरूमा चाहिँ अब साना सामान्य कुरामा पनि लेनदेन भएको कारणले गर्दा कारवाही पनि गर्नुभएको छ ती सबै समस्याहरू छन् त ती समस्याहरूलाई यहाँले कसरी चिरेर अगाडि बढेर राख्नुभयो यसलाई के भन्नुहुन्छ तपाईँ अब चोरीका कुराहरू उठे चोरी घटना चाहिँ नागरिकले के चाहन्छ भने जीव र धनको सुरक्षा भन्छ सबभन्दा प्राथमिक रूपमा जीवकै हो त्यसलाई सबैले प्राथमिकतामै राख्नुपर्छ दोस्रो धनको हो अब कसैको सम्पत्ति चोरी हुँदाखेरि व्यक्तिलाई त्यो ठुलो ह्युमन क्राइम हुन्छ हामी त्यसमा संवेदनशील छौँ पोखरामा पनि एउटा कार्यालयहरूमा चोरी भएको छ यो चोरी भएको कुराले हामीलाई पनि गम्भीर बनाएको छ र यो चोरी विरुद्धका हाम्रा गतिविधिहरूबाट आंशिक सफलता मात्रै प्राप्त भएको छ तर यो त्यसैले हामी यसबाट सन्तुष्ट छैनौँ अहिले हामीले चोरी विरुद्ध अभियानकै रूपमा सुरु गरेर यो वास्तविक रूपमा वडा कार्यालयहरूमा चोरी गर्ने व्यक्तिहरूलाई अगाडि नल्याउँदासम्म हामी चयनसित बस्न पाउने अवस्था बस्न सक्ने अवस्था छैन यसमा गम्भीर रूपमा लागेर हामी यसमा दत्तचित्त छौँ बाटो जुन यहाँले भन्नुभयो होइन कसैको कुरा सुन्दैन अरे भन्ने होइन सबैको कुरा सुनिन्छ तर कसैले भनेका कुराहरू जो व्यावसायिक प्रहरीले गर्न सम्भव छैन ती सुन्न त सुन्न पऱ्यो होइन सुन्नकै लागि विभिन्न माध्यमहरूबाट आउँछन् हामी सुन्ने नै हो अब नहुने कुरालाई यस कारण हुन्न भनिदिन्छौँ अब जहिले पनि सुनेर गङ्गा आए गङ्गादास जमुना आए जमुनादास त्यस्तो पुलिस होइन पुलिस चाहिँ फ्याक्टमा बोल्नुपर्छ त पुलिस कर्मचारी प्रोफेसनल पुलिस कर्मचारीले कसैले भनेका अनुचित कुराहरूलाई यो अनुचित हो यसलाई नभनेको भए राम्रो हुन्थ्यो यो भन्नै नहुने कसैले भन्नेले भन्नै नहुने सुन्ने मैले सुन्नु नहुने हामी त्यो भन्ने र सुन्नेले गर्नै नहुने हुन्छ नि त्यस्ता कुराहरूलाई पनि कसैले अब होइन यसो उसो भन्या हुन्छ हामी यो भनसुन गर्ने अनि भन्ने पनि सुन्ने पनि कम्प्रोमाइज गर्ने यस्तो कल्चरका भावनाले त्यसरी होइन कानुन बमोजिम गरौँ व्यक्तिहरूलाई सुधारौँ यो भनेर सुनेर व्यक्तिहरूलाई एकछिनको लागि गुन्लाउनुभन्दा उसलाई समग्र रूपमा पछिसम्म अपराध गर्न नसक्ने वातावरणबाट डेभलप गरौँ नि त भन्ने गर्दाखेरि एकछिनलाई तत्काललाई भनेको सुनेन कि भन्ने किसिमको कसैलाई त्यो किसिमको भ्रम पर्या हुनसक्छ अब हुनसक्ने काम जसले भने पनि सर्वसाधारण हरेक जसले भने पनि सुन्नै पर्छ र गरिन्छ नै तत्कालै यस कारण गर्नुपर्छ भनेर पनि भनिन्छ अब भन्नै नहुने सुन्नै नहुने गर्नै नहुने काम त अब सम्भव नहुने कुरा पनि यस कारण हुन्न भनेर शिष्ट तरिकाले भन्ने गरिहाल्छ कसैलाई एउटा भनेर थिचेर मिचेर पुलिसलाई जसरी पनि काम गराउँछ भन्ने किसिमको दम्भपूर्ण छ भने दम्भपूर्ण भावनाका साथ रहेका र पुलिसहरूलाई न्याक्नुपर्छ भन्ने कि न्याकेर अबको समाजमा मैले मात्रै होइन अन्त पनि फिट हुन्नन् त्यस कारणले अब त्यही हिसाबले हुने काम गरिदिने नै नहुने कामलाई शिष्ट तरिकाले हुन्न भन्ने गरिएको छ जस्तो अर्को समस्या भनेको विशेष गरेर पोखरामा जनताहरूले गुनासो पोख्ने ट्राफिकका कुराहरू छन् जति यहाँहरूले त गरिराख्नु भएको छ महानगरसँग मिलेर थुप्रै कामहरू गरिराख्नु भएको छ ती कुराहरू गर्दा गर्दै पनि कतिपय कुरा नपुगे पनि हुनसक्छ अब त्यो पनि अस्तव्यस्त भन्ने खालको गुनासो आइराख्ने अर्को कुरो यहाँलाई जति यहाँ कार्यालय प्रमुख आएपछि पनि जस्तै अब यहाँलाई के लाग्छ एक हिसाबले भने जस्तै जिल्ला प्रहरी कार्यालय पनि आफ्नै खालको ऊ छ थुना राख्ने कोठा छ ती सबै जहिले पनि आउँदाखेरि त्यही खालका व्यक्तिहरू जस्तै पनि यहाँ जहिले पनि भरिएको देख्न पाइन्छ कि हामी सबै उस्तै पनि यहाँ कति युनिट छ त्यो युनिटमा त्यसलाई सधैँ एकदमै तपाईँले भने जस्तो सुन्ने अपराध अथवा न्यूनीकरण त्यसलाई अलिक कम गर्ने त्यस्तो खालका कुराहरू चाहिँ गर्न सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न यहाँले होइन छन् पर्याप्त सम्भावना छ जस्तै अब ट्राफिकको कुरा पनि वर्षभरि अब राजस्व उठ्छ करोडौँ राजस्व उठ्छ होइन त्यो राजस्व उठाउनलाई ट्राफिक चाहिँ ल्याए जस्तो अब यसो त्यस्ता कुरा अब त्यसलाई यो अलिकति गम्भीरताका साथ लिनपर्ने हो कि अब एकदम सान्दर्भिक र एकदमै सबैको जिज्ञासाको क्वेसन के हो भने
पोखरामा ट्राफिक व्यवस्थापन चुस्त दुस्त बनाउनको लागि पोखराको सडकहरूको छेउमा सबैले ठुल्ठुला घर बनाउनु भएको छ, तर ठुल्ठुला घर बनाइरहँदा मैले सवारी साधन चढ्नेछु त्यसपछि पार्किङ चाहिनेछ भन्ने किसिमको महसुस भएको पाइएन। अनि सबै सवारी साधनहरू बिहानैदेखि घरबाट जुरुक उठेर हिँडेदेखि ल्याएर सार्वजनिक ठाउँमा सडकको किनारामा छेउमा राख्ने गरिएको छ। अब एउटा त यो जरुरी छ, यो महानगरले निश्चित रूपमा उहाँहरूको योजनाहरू छन् भन्ने मलाई विश्वास छ। यो सुरुमा यसमा संसारमा केही पनि निशुल्क छैन, त्यसैले त्यो जहाँ पार्किङ राखेको छ त्यहाँ शुल्क लिन सुरु गरिदिउँ। शुल्क लिन सुरु गर्दाखेरि यहाँ शुल्क तिर्न पर्ने मान्छेले के सोच्ने छ भने यहाँ शुल्क तिर्नुपर्छ भने आफ्नो व्यवस्थापन गरौँ त भने एउटा त्यसो सोच्ने छ भने अर्कोतर्फ व्यवसायहरूले पनि शुल्क सडकमा तिर्न सक्छ मान्छेले भने मेरोमा पार्किङ गर्न सक्छ, अझ सडकभन्दा मेरो पार्किङ स्थल प्राइभेट पार्किङ सुरक्षित छ भन्ने किसिमले प्राइभेट पार्किङहरू पनि खुल्नेछन्, त्यो बिजनेस सुरु हुनेछ। अनि त्यसपछि सडकका सवारी साधनहरू पार्किङ स्पटमा जानेछन् अनि ती पार्किङ प्राइभेट पार्किङमा गइसकेपछि ती खाली हुनेछन्, त्यसपछि सडक खाली हुनेछ र सवारी साधन बुढ्नलाई मार्ग प्रशस्त हुनेछ, सवारी साधनको दुर्घटना पनि कम हुनेछ। एकातर्फ त्यो छ भने अर्कोतर्फ यहाँले उठाएको सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने यहाँ महिनामा एकै महिनामा 2.25 लाख चाहिँ राजस्व सङ्कलन, वर्षभरिमा थुप्रै राजस्व सङ्कलन हुन्छ, यहाँ मात्रै होइन मुलुकभरि नै हुन्छ। मानौँ हामीले राजस्व सङ्कलनकै लागि काम गरे जस्तो, त्योभन्दा पनि हामीले गर्ने के हो भने उहाँहरूलाई ट्राफिक रुल भायोलेसन नगर्नु र ट्राफिक भायोलेसन नगरिकन ठिक तरिकाले सवारी साधन चलाएर झन् बढेको बढै छ। यो खास कारण के हो, यो सोच्ने हो कि अब यो तपाईँहरूको प्रहरी सङ्गठनको नेतृत्वबाटै होइन, त्यस कारणले हामी के गरिरहेछौँ के सोचिरहेछौँ भने अब यो 2-3 यसका उपायहरू छन्। एउटा त सवारी साधनमा लापरवाहीपूर्वक चलाउने, मापसी गरेर चलाउने, लेन डिसिप्लिन मेन्टेन नगर्ने, अनि ओभर स्पिड, ओभर क्राउडेड चाहिँ ओभर टेक गर्ने जस्ता कुराहरूले सवारी दुर्घटना भएका छन् हाम्रो जस्तो सानो सडक भागमा। त्यस कारणले त्यस्तो प्रवृत्तिलाई केले दुरुत्थान गर्दछ भन्दा युरोपतिर गएर पनि हेरेँ मैले, जापानतिर पनि गएर हेरेँ, त्यहाँ हेर्दाखेरि के रहेछ भने उनीहरूको जरिमानाको दर हाई छ। एउटा मापसी गरेको मान्छेले 50,000-60,000 युरोसम्म उसले जरिमाना तिर्छ। 50,000 युरो तिर्नु पर्ने भएपछि धेरै सोच्छ नि त, हाम्रोमा अहिले 10,000 राखिदिउँ त, 10,000 मापसी गरेकोले 10,000 तिर्नुपर्छ भनेपछि मापसी गरेकाले या ट्याक्सीमा चढ्नेछ या मापसी नगरेको ड्राइभर खोज्नेछ र पछाडितिर आनन्दले सवार हुनेछ, आफै त चलाउने दृष्टि त गर्नु छैन नि त। 10,000 त घरै गएर श्रीमती छोरछोरी परिवारजनसित बसेर खान्छु भन्ने अर्को कुरा सोच्नेछ, अर्को पाटो पनि सोच्नेछ, यसले राम्रै पनि हुन्छ समाजलाई ठिक पनि हुन्छ। एउटा त जरिमानाको दर थोरै छ, दोस्रो चाहिँ हामीले लाइसेन्सिङ सिस्टममा उनीहरूलाई लाइसेन्स दिँदाखेरि चाहिँ लाइसेन्सको चाहिँ एउटा लिखित परीक्षा पास गर्यो, त्यसपछि ट्रायल पास गर्यो, ट्रायल पास गरेकोलाई रोड टेस्टमा लानु पर्यो, सडकमा त्यो रोड टेस्टमा जान लायक छ कि छैन भन्ने हेर्नु पर्यो, रोड टेस्टमा चलाउन लायक छ, विदेशतिर रोड टेस्ट गर्न लायक छ, रोडमा पनि राम्रो चलाउन सक्छ, रोडमा लाँदाखेरि थाहा हुन्छ नि त ट्राफिक लाइटको रेस्पेक्ट गर्छ गर्दैन, पेडेस्ट्रियनको रेस्पेक्ट गर्छ गर्दैन, जेब्रा क्रसमा रोक्छ रोक्दैन, यसले ओभर स्पिड ओभरटेक गर्दाखेरि कति ख्याल गर्छ, पछाडि बसेका प्यासेन्जरको ख्याल गर्छ गर्दैन, यी कुराहरू ख्याल हुन्छन्। त्यसपछि उसलाई लाइसेन्स दिने कि नदिने भन्ने निर्णय हुन्छ, लाइसेन्स प्राप्त गरौँ अब मानिलिउँ त्यो सबै पास गर्यो कोही व्यक्तिले लाइसेन्स प्राप्त गर्ने भयो भने लाइसेन्स हातमा लिनुभन्दा पहिला 40 घन्टा जति उहाँलाई फिल्डमा भोलिन्टियर राखिदिउँ। भोलिन्टियर राखेपछि उहाँले अरू जथाभावी सवारी साधन चलाउनेहरूले कस्तो हुँदो रहेछ र कस्तो फिल गर्दो रहेछन् त, जब जथाभावी सवारी साधन चलाउँदा लापरवाहीपूर्वक चलाउँदाखेरि नागरिकले कस्तो महसुस गर्छ त, पेडेस्ट्रियनले कस्तो महसुस गर्छ, हामी आफै सवार साथीभाइले कस्तो महसुस गर्छ भनेर सडकमा बसेर उसले निहाल्नेछ, त्यसरी निहालेर उसले त्यसलाई महसुस गर्नेछ। एक हप्तासम्म भोलिन्टियर काम गर्दाखेरि उसले अरूका समस्याहरू सुन्नेछ र उसैले सम्झाउनेछ, उसैले तपाईँ ओभर स्पिड गर्नुभएछ, तपाईँले लापरवाहीपूर्वक चलाउनुहुन्छ गर्न नहुने भने उसैले सम्झाउँछ, उसैले आफैले सम्झाएको मान्छेले भोलि बिहान आफै त भुल गर्ने छैन, त्यस पछाडि उसलाई लाइसेन्स दिइनेछ दिने, त्यस पछाडि चाहिँ 1 वर्ष प्रोबेसन पिरियडमा राख्ने, 1 वर्ष परीक्षण कालमा राख्ने, 1 वर्ष परीक्षण कालमा त्यो लाइसेन्स लिएको मान्छेलाई राख्न साथ 1 वर्षभित्र तिमीले दुर्घटना नगरिकन चलायो भने तिम्रो त्यो लाइसेन्स कन्फर्म हुन्छ भनिदिउँ नि त, 1 वर्षसम्म सुरक्षित सवारी साधन चलाउनेछन्,
एक वर्षसम्म सुरक्षित साधन सवारी साधन चलाएर अभ्यस्त भइसकेको ड्राइभरले त्यस पछाडि दुर्घटना निश्चित रूपमा कम गर्नेछ। यस्तो कुरा भयो भने ट्राफिक भाइलेन्स चाहिँ कम हुन्छ भन्ने धेरै कम हुन्छ धेरै कम हुन्छ। यो कम यो चाहिँ मैले यसै उसै मैले खल्तीबाट निकाल्नु बोले होइन, यो हामीले देश विदेशमा देखेका कुराहरू महसुस गरेका कुराहरू इम्प्लिमेन्ट गर्न नेपालमा अझै पनि थुप्रै समय लाग्छ जस्तो लाग्छ। यो असम्भव केही पनि छैन, यो अहिले जननिर्वाचित थुप्रै सरहरू हुनुहुन्छ उहाँहरूको यसतर्फको चिन्ता छ भन्ने हामीलाई लाग्छ। यो चिन्ता भएको कुरालाई उहाँले कुन दिन प्रस्फुटन गर्नुहुन्छ त्यस दिन चाहिँ यो एकदमै एकै रातमा कार्यक्रम अन्तमा जस्तै कास्कीमा विशेष गरेर यहाँले अहिलेसम्म आएपछि अपराधका जुन प्रकृतिहरू छन् नि डाटा बेसमा भन्ने भने कस्ता कस्ता अपराधहरू भएको छ र अहिलेसम्म के मा चाहिँ सबभन्दा बढी अथवा कम छ र त्यो भन्नुपर्दा के भन्छ कार्यक्रम हामी अन्तमा छौँ। अब यसमा अगाडि पनि प्रश्न उठ्यो यहाँका थुनुवा कक्षहरू भरिए त्यसमा कसरी व्यवस्थापन गर्ने भन्ने। अहिले हामीले के गरिरहेछ भने यहाँका अपराध त्यही लैङ्गिक हिंसा के अरे लागु छ, लैङ्गिक हिंसा, चोरी, त्यसपछि गुन्डागर्दी, त्यसपछि हत्या, यस्तो किसिमका लागु के अरे जिस्काउने टाइपको सार्वजनिक अपराध यस्तो टाइपको अपराधहरू छ, अपराधको रेसियो छ यसरी छ। अब यो जेल नभर्ने कसरी त कारागार नभर्ने कसरी अथवा हिरासत कक्षहरू कसरी खाली गर्ने भन्दा हामीले लागुसत सेवनकर्ता प्रयोगकर्ताहरूलाई चाहिँ यु क्यान तिमी सक्छौ अथवा म सक्छु आई क्यान हामीले चाहिँ आई क्यान भन्ने एउटा राखेको छ म सक्छु आई क्यान चेन्ज यहाँ के छ भने व्यक्तिहरूले म छोड्न सक्दिनँ होला भनेको छ तर पक्राउ परेपछि हाम्रो हिरासतमा बस्दा खान पाउँदैन नि, खान पाउँदा दुई चार दिन छटपटिन्छ, चिन्तित हुन्छ, चिटिसपछि नआउँछ, इरिटेट हुन्छ, तर दुई चार दिनपछि त उसले नखाँदा पनि सक्छ नि त, नखाँदा यहाँ दुई चार दिन पन्ध्र बिस दिन एक महिना दुई महिना तिन महिना बस्न सकेको मान्छे त्यो मान्छे बाहिर गएपछि खानैपर्ने किन त तिमी सक्छौ यो हरेक मान्छेले त्यो चाहे हामी रिहाब सेन्टरमा पठाउँ जहाँ पठाए पनि त्यो व्यक्तिले चाहिँ आफैले आफ्नो अन्तस्करणदेखि म खान्न भनेर नसोचेसम्म त खानेकुरा अन्त हुँदैन। त्यस कारण उनीहरूलाई चाहिँ तिमी सक्छौ, तिमीले आफैलाई कन्ट्रोल गर्न सक्छौ, तिमी नै सक्ने मान्छे हो, तिमीले यहाँ यति दिन बस्दाखेरि सक्यौ भने अब पनि सक्छौ भन्ने त्यसको लागि हामी काउन्सिलिङ गर्छौँ। एउटा लागुसत अपराधमा परेको व्यक्तिलाई हामीले मिनिमम तिनचोटिसम्म काउन्सिलिङ गर्छौँ। यसबाट हामीले के अनुमान गरेका छौँ भने फर्केर नआओस् त्यो मान्छे फर्केर पुनः हाम्रो हिरासतमा नआओस् हाम्रो अथवा मुलुकको कहीँको हिरासतमा पनि नआओस् भने त्यो अभियान अन्तर्गत हामीले सचेतना गर्ने काउन्सिलिङ गर्ने उसका समस्या के छ सुन्ने व्यक्तिगत समस्या हुन् पारिवारिक समस्या हुन् साथीभाइस्तका समस्या हुन् सुन्ने तिन तिनचोटिसम्म हामीले अन्तर्क्रिया गर्दाखेरि उनीसित सुन्छौँ र उनलाई काउन्सिलिङ गर्छौँ। त्यसबाट हामीले उनलाई क्रमशः रिड्युस गर्छौँ। अन्य कतिपय अपराधहरू हुन्छन् मान्छे कानुनको अज्ञानताको कारणले थाहा नभएको कारणले अहिले जस्तो समुदाय साझेदारी अन्तर्गत हामीले विद्यालयहरूमा कार्यक्रम राखेका छौँ त्यहाँ चाहिँ तिमीले अपराध गर्यो भने अहिले सबै मान्छे विदेश जान्छु भन्छ तिमीलाई हामी के भन्छौँ भने तिमी विदेश जान्छु भन्ने त सोच्छौ तर कुनै दिन अपराध गर्यो भने तिम्रो विदेश यात्रा रोक्यो किनभने तिमीलाई अपराध कर्ममा बसेका मान्छेले किन विदेशले वेलकम गर्छ गर्दैन स्वदेशमा केही गर्छ भनौँ होला दोस्रो अप्सन दोस्रो पनि अपराध गरेका मान्छेलाई नेपालको सरकारी सेवामा गैर सरकारी सेवामा पनि मिल्दैन त गाह्रो छ। त्यस कारणले तिमी सज्जन हुनुको अर्को विकल्प छैन पढ्ने लेख्ने जे गर्ने भने सज्जन हुनुको लागि हो राम्रो हुनुको लागि हो जीवन सार्थक बनाउनुको लागि हो अर्कोलाई सहयोग गर्न सक्ने सक्षम बन्नको लागि हो भने नगर भन्दा हामीले त्यो चाहिँ स्कुल लेभलदेखि नै सानसाना भाइ बहिनीहरूलाई यहाँ वान डे विथ पुलिस भनेर पुलिससित कार्यक्रम राखेका छौँ उनीहरूलाई पुलिसले अपराध गर्दाखेरि के हुन्छ त व्यक्तिले अपराध गर्दाखेरि के गर्छ त भन्न उहाँहरूलाई हाम्रो कुनै पनि प्रहरी कार्यालयमा व्यक्ति छिर्दादेखि मुद्दा मामिलासम्मको अवस्था के हुन्छ त भनेर सुनिश्चित गर्ने गरेका छौँ। स्कुल स्कुलमा कार्यक्रम लगाएका छौँ समुदायहरूमा कार्यक्रम लगाएका छौँ आमा समूहको बिचमा लगाएका छौँ। यसैले हामीले एउटा नागरिकसित एउटा चाहिँ नागरिकलाई सचेतना गराएर कानुनबारे जानकारी गराएर अपराधमा लाग्दाखेरिका व्यक्तिहरूका भविष्य सुन्दर भविष्यहरूमा कसरी असर पर्छ कसरी बाटो परिवर्तन हुनसक्छ कसरी मान्छेको सुन्दर भविष्य बिग्रिन सक्छ भन्ने किसिमबारे जानकारी गराएर थुप्रै सुन्दर भविष्य गर्न सक्ने एउटा मान्छेले गर्न सक्ने थुप्रै काम छन् गर्न सक्छन् पोटेन्सियल क्षेत्रहरू उनका अध्ययनका क्षेत्रहरू उनका अनुशासनका क्षेत्रहरू उनका व्यवसायका क्षेत्रहरू व्यवसायिक कर्म कसै खालि सरकारी जागिर खाने के खाने भन्छ आफ्नै पनि व्यवसाय गर्न सकिन्छ। सरकारी जागिर खान नपाउँदैमा तिमी केही बिग्रेको भन्ने नठान अरू थुप्रै अपर्च्युनिटीले कुरिरहेछ यो किसिमको सन्देश पनि दिइरहेछ। यसले हामीलाई लाग्छ यो म्यासिभ रूपमा हामी सबै सामूहिक रूपमा जाँदाखेरि यो निश्चित रूपमा कम हुनेछ र हाम्रा हिरासतहरू कम हुनेछ खालि हुँदै जानेछन् भन्ने कुरा यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु यहाँलाई धेरै धन्यवाद छ। थ्याङ्क यू धन्यवाद यहाँ सबैलाई नमस्कार छ। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्य कास्कीका प्रमुख
प्रहरीप्रेषक दानबहादुर कार्की उहाँसँग विशेष गरेर हामीले कास्की भित्रै रहेका अपराधका कुराहरू पनि र अपराधलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू सबै कुराहरू उठान गर्यौँ र यो सँगसँगै आजको यो कार्यक्रमको निर्धारित समय सकिएको छ। यो छायाङ्कन गर्न मलाई सहयोग गर्नुहुने मेरो साथी अनलाइन टिभी र सुमिन भाइप्रति आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। यी यस्तै कार्यक्रमहरू लिएर फेरि पनि अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ सहर दुनियाँ बिचमा हाम्रो अभियान भने जारी छ।